रिसर्च प्याराडाइम, रिसर्च प्याराडाइम भन्ने बित्तिकै नजरिया हो भनेर बुझ्नुहोस् र कसैको रिसर्चप्रति तपाईँले हेर्ने नजरिया नजर हो भनेर बुझ्नुहोस् है त। भन्नुको अर्थ तपाईँको आइडिया प्याटर्न स्ट्यान्डर्डले हेर्ने कुनै पनि नजरिया हो। तपाईँले कसैको रिसर्च हेर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो आइडिया प्याटर्न थट लगाएर हेर्नुहुन्छ नि। भन्नुको अर्थ प्याराडाइम भनेको एउटा भ्यू पोइन्ट हो भनेर बुझ्दा पनि हुन्छ। र तपाईँको र एजुकेसन भन्ने बित्तिकै तपाईँको थटमा के आउँछ, तपाईँको बिलिफ्समा के आउँछ, तपाईँको प्याटर्नमा के आउँछ हो त्यो भनेको एजुकेसनप्रति तपाईँको के आउँछ, भ्यू पोइन्ट के छ। एजुकेसन भन्ने बित्तिकै तपाईँले एउटा फर्मल एजुकेसन भन्ने बित्तिकै यसले अवेरनेस गर्छ, मान्छेको स्ट्यान्डर्ड पर्सनालिटी डेभलपमेन्ट गर्छ, मानिसलाई गलत र ठिक भन्ने कुरा सिकाउँछ, वाट इज इथिक्स वाट इज ल भन्ने कुरा सिकाउँछ हामीलाई एजुकेसनले भन्ने कुरा, जुन हाम्रो प्याराडाइम छ नि, हाम्रो भ्यू पोइन्ट छ नि त एजुकेसनप्रति, हो त्यो भनेको तपाईँको हाम्रो हेर्ने नजरिया, हाम्रो लुकिङ पोइन्ट हो भनेर बुझ्नुहोस् है त। र यो तपाईँको आफ्नो नजर हुन्छ, हाम्रो सोसाइटीलाई हेर्ने, वर्ल्डलाई हेर्ने, प्रब्लमलाई हेर्ने एजुकेसनप्रति आफ्नो नजर हुन्छ र मानिस अनुसार बेग्ला बेग्लै हुन्छ, बुझ्नु पो। र कन्क्लुजनमा के बुझ्नुहोस् भन्दाखेरि चाहिँ यो रिसर्च प्याराडाइम भनेको वे अफ लुकिङ एट द वर्ल्ड, सोसाइटीको प्रब्लमहरूलाई, वर्ल्डको प्रब्लमहरूलाई तपाईँले हेर्ने नजर हो। र फ्याक्ट पत्ता लगाउनको लागि विभिन्न प्याराडाइमहरू लगाउनु पर्ने हुन्छ। मानु रिसर्चरले कुनै रिसर्च गर्दा कुनै रिसर्च टुल अप्लाई गर्ने, कुन रिसर्च टुल अप्लाई गर्ने हो भने त्यो कुरा डिपेन्ड केमा हुन्छ भन्दा उसको आइडिया थट प्याटर्न कन्सेप्ट आइडियाहरूमा डिपेन्ड हुन्छ नि। हो त्यस्तोलाई त रिसर्च प्याराडाइम भनिन्छ। र मैले लेखेको पनि छ, रिसर्च प्याराडाइम भनेको एउटा फिलोसोफिकल एजम्सन अफ रिसर्च हो। यहाँ अर्को लेखेको छ, वे अफ लुकिङ एट द वर्ल्ड हो र सेट अफ एजम्सन हो भनेर मैले लेखेको पनि छु। यहाँ हेर्दा पनि हुन्छ तपाईँले कन्क्लुजनमा अझै के बुझ्नुहोस् भन्दाखेरि, तपाईँको नजर कुनै पनि रिसर्चप्रति अथवा रिसर्चरले निकालेको फाइन्डिङप्रति तपाईँको के छ भ्यू पोइन्ट, हो त्यस्तोलाई चाहिँ तपाईँको रिसर्च प्याराडाइम भनिन्छ भनेर बुझ्छ। र हामीले यसै रिसर्च प्याराडाइमभित्र तपाईँको रिसर्च प्याराडाइम सिफ्ट भनेर पनि पढ्दै आएका छौँ अथवा सुन्दै आएका पनि छ। त्यो भनेको प्रस्पेक्ट हो क्या, तपाईँको समयअनुसार चेन्ज हुँदै जानु, तपाईँको आइडिया प्याटर्न भ्यू पोइन्टहरू चेन्ज हुँदै जान्छ नि, हो त्यस्तोलाई त रिसर्च प्याराडाइम सिफ्ट भनेको भन्नु गर्दा। तपाईँको आज तपाईँले एजुकेसनप्रति जुन तपाईँको भ्यू पोइन्ट हुन्छ नि, तपाईँको त्यो 10 वर्षपछि त्यही एजुकेसनप्रति त्यही भ्यू पोइन्ट पनि हुँदैन, तपाईँको बढ्दै जान्छ, नलेजहरू पनि बढ्दै जान्छ, आइडियाहरू बढ्दै जान्छ, प्याटर्नहरू पनि बढ्दै जान्छ, हो त्यस्तोलाई तपाईँ रिसर्च प्याराडाइम सिफ्ट भनेको त्यसैले बुझ्नुभयो। र अर्को टपिक रहेको छ रिसर्च प्याराडाइम अथवा फिलोसोफिकल रिसर्चहरू अथवा टाइप्स अफ रिसर्च प्याराडाइम। फर्स्टमा रहेको छ अन्टोलोजी। अन्टोलोजी भन्ने बित्तिकै यो के बुझ्नुहोस् भन्दा नेचर अफ रियालिटी, वाट इज रियालिटी इन रिसर्च, वाट डज एक्जिस्ट इन द वर्ल्ड, वाट डज नट एक्जिस्ट इन द वर्ल्ड भन्नुको अर्थ रियालिटीहरू कसरी एक्सप्लोर गर्न सकिन्छ, रियालिटी कन्टेक्स्ट ओरिएन्टेड हुन्छ, पर्सेप्सन अनुसार फरक फरक हुन्छ, रियालिटीमा इभिडेन्सहरू मल्टिपल पनि हुनसक्छ। यसैमा मैले अलिकति थप्न चाहे, म एज अ रिसर्चरले सत्य केलाई मान्दछु, सत्य केलाई हेर्दछु र रिसर्चरले बिलिभ गर्नु पर्यो, सिङ्गल ट्रुथ कि मल्टिपल ट्रुथ भनेर क्लियर हुनु पर्यो क्या, बुझ्नुभयो। यसमा अन्टोलोजीमा भनेको नेचर अफ रियालिटी हो क्या, यसको लास्टमा के एक्जिस्ट छ के एक्जिस्ट छैन भन्ने कुरा थाहा हुनुपर्दछ, मल्टिपल इभिडेन्स हुनसक्छ त्यसको लागि, बुझ्नुभयो। मैले अघि इक्जाम्पल पनि भनेको कि थिएँ नि, डज गड एक्जिस्ट भनेको अब तपाईँको आफ्नो पर्सेप्सनबाट तपाईँले दिन सक्नुहुन्छ क्या यसको एन्सर। र जुन तपाईँले निकालेको फाइन्डिङहरू छ त्यो चाहिँ सबैको लागि ट्रु पनि हुन सक्दैन। र अर्को रहेको छ इपिस्टेमोलोजी। इपिस्टेमोलोजी भनेको त्यो कस्तो भन्दाखेरि टु नो, किन जान्ने कुनै चिज, हामीसँग नलेज छ कुनै टपिक रिलेटेड, त्यो नलेजमाथि रिसर्च गर्ने, त्यो नलेज कहाँबाट आयो, कसरी आयो, नलेजको सोर्सेस के हो, यो सत्य छ कि छैन भन्ने कुराहरू भेरिफाई गर्ने क्या। इक्जाम्पलको लागि गुलाबको फुल रातो हुन्छ भनेर थाहा छ, यो माथि रिसर्च गर्ने, यो सत्य छ कि छैन, यसको सोर्सेस के हो, यो कसले भनेको हो, यस्तो नलेज हासिल गर्नु पऱ्यो भने हामी रिसर्च गर्दछौँ, हो त्यस्तो रिसर्चलाई इपिस्टेमोलोजी रिसर्च भनिन्छ। र यसमा ध्यान दिनुपर्ने कुरा भनेको वाट इज द नलेज, वाट आर द भेरियस टाइप्स अफ द नलेज, विच इज द ट्रु, वाट इज द स्कोप अफ नलेज भन्ने कुराहरू हामीले
यस इपिस्टेमोलोजी रिसर्चमा जान्दछौँ, बुझ्नुभयो? इक्जाम्पलको लागि हामी यसरी बुझ्न सक्दछौँ, वाट डु यु नो द्याट गड एक्जिस्ट, हामीलाई कसरी थाहा भयो कि गड भगवान् एक्जिस्ट छ यो संसारमा भन्ने कुरा हो, त्यसको माथिबाट हामीले रिसर्च गर्ने कि यो साँच्चै के हो, यो कसले भनेको, यसको सोर्सेस के हो, यो सत्य छ कि छैन, हो यस्ता कुराहरू रिसर्च गर्नुलाई हामी इपिस्टेमोलोजी रिसर्च भनिन्छ भनेर बुझ्दा हुन्छ, बुझ्नुभयो? र अर्को रहेको छ एक्सोलोजी। एक्सोलोजी भन्ने बित्तिकै यो आदर्श नैतिकतासँग सम्बन्धित छ, यसले यसको बारेमा डिस्क्राइब गर्छ भनेर बुझ्नुहोस् है त। काइन्ड्स अफ भ्यालु, साइन्स अफ भ्यालु, नेचर्स अफ भ्यालु, थ्योरी अफ भ्यालु, इथिकल भ्यालुको कुराहरू यो एक्सोलोजीले गर्ने गर्दछ। र भ्यालु भन्ने बित्तिकै एउटा गाइडिङ द प्रिन्सिपल हो, कसैलाई रेस्पेक्ट गर्नु, समथिङ विच ह्याज रेस्पेक्टेड गर्नु भन्नुको अर्थ। रिसर्चरले कन्क्लुजन के को आधारमा गर्छ भन्दाखेरि त्यही भ्यालुको आधारमा, भन्नुको अर्थ सब्जेक्टिभ जजमेन्ट त्यही भ्यालुको आधारमा गर्छ एक्सोलोजीमा भनेर बुझ्नुहोस् है त। यो एक्सोलोजी भन्ने बित्तिकै काइन्ड्स अफ भ्यालुको कुराहरू, साइन्स अफ भ्यालुको अर्थ नैतिक र आदर्शको बारेमा जा यसले डिस्क्राइब गर्ने काम गर्दछ भनेर बुझ्दा हुन्छ है त। र अर्को रहेको छ मेथोडोलोजी। मेथोडोलोजी भनेको एउटा यसलाई इन्डक्टिभ एप्रोचेस पनि भनिन्छ, भन्नुको अर्थ क्वालिटेटिभ रिसर्चमा यो इन्डक्टिभ एप्रोचेस भन्नु। यो मेथोडोलोजी भन्ने बित्तिकै हाम्रो दुईवटा मेथडहरू हुन्छ, एउटा क्वालिटेटिभ र तपाईँको अनि अर्को क्वान्टिटेटिभ हुन्छ, अथवा इन्डक्टिभ एप्रोचेस र डिडक्टिभ एप्रोचेस हुन्छ। र यो मेथोडोलोजीभित्र त्यो दुईवटा रहेको हुन्छ। र यो इन्डक्टिभ एप्रोचेसले के भनेको हुन्छ भने, एउटा इक्जाम्पलबाट बुझ्नु, तपाईँले एउटा पहेँलो सुन्तला खानुभयो, इक्जाम्पल भयो, एउटा पहेँलो सुन्तला खानुभयो, आज खानुभयो तपाईँलाई अमिलो भयो, भोलि खानुभयो अमिलो भयो, पर्सि खानुभयो अमिलो भयो, तिन दिन खानुभयो अमिलो भयो, तपाईँले अब के रियलाइज गर्नुहुन्छ कि यो पहेँलो सुन्तला त अब अमिलो हुन्छ भनेर तपाईँले जेनरलाइजिङ गर्नुहुन्छ क्या, जेनरलाइज गर्नुहुन्छ नि, हो त्यो भनेको इन्डक्टिभ एप्रोचेस हो भन्नुहोस्। र रिसर्च मेथोडोलोजीले त्यही प्रोभाइड गर्ने काम गर्छ, कस्तो भन्दाखेरि गाइडलाइन्सहरू, रिसर्च प्रोसेसहरूमा गाइडलाइन्सहरू पनि प्रोभाइड गर्ने काम गर्दछ भनेर बुझ्नुहोस् है त। र यस